नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। एनवीटीभी हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई म सबिका श्रेष्ठको हार्दिक नमन। आज म तपाईहरूलाई लोकनीति र धर्मनीतिको हृदयसार नामक अर्ती वाचन गरेर सुनाउँदैछु। यस पुस्तकका लेखक पाल्टुल ओर्गेन जिग्मी छोक्की वाङपुज्यू हुनुहुन्छ भने यसका नेपाली अनुवादक लोचावा पुण्यप्रसाद पराजुलीज्यू हुनुहुन्छ। त्यसै गरी यस अडियो बुक बनाउन आर्थिक रूपले सहयोग गर्नुहुने युकेको केन्ट निवासी उपासक भीमप्रसाद गुरुङ, उपासिका राधिका गुरुङ, उपासक फुलकुमार गुरुङ, उपासिका तारादेवी गुरुङ प्रति एनवीटीभी परिवार हार्दिक आभार व्यक्त गर्दछ। भोटको दोमे प्रान्तको बीचमा पर्ने थामो लिङ्कारतो भन्ने स्थानमा एक गृहस्थको घरमा तीखो बुद्धि, शालीन स्वभाव जस्ता सभ्य व्यक्तिमा हुनुपर्ने गुणहरूले युक्त भएको सोन्नु लोदेन कुमारमती नामक एक छोरा थियो। बाल्यकालमै पिताको मृत्यु भएको हुनाले असल सल्लाह दिने व्यक्तिको अभावले गर्दा त्यो केटो गाउँका केही खराब व्यक्तिहरूको सङ्गतमा परेर चोर्ने, ढाँट्ने, छल्ने, ठग्ने जस्ता गलत कामहरूमा लागेको थियो। एक दिन बाटामा डुलिरहेको बेला त्यो किशोरले कपाल, दारी र जुङ्गा फुलेको, हातमा लामो लौरो टेकेको, खुट्टा लगलगी कामिरहेको बुढो व्यक्ति लडखडाउँदै हिँडेको अवस्थामा भेट्यो। उक्त बुढालाई खिल्ली उडाउँदै त्यसले यसो भन्यो, हाहा, यहाँ तुसारो नपरेको हुनाले शिरमा भुवाको टोपीको के काम? यहाँ भयङ्कर कुकुरहरू नभएकाले बेतको लट्ठीको के काम? यो नाच्ने ठाउँ नभएकाले खुट्टा हल्लाउनुको के काम? ओइ बुढा, कहाँका हौ? आज बिहान कहाँबाट आयौ? भरे बेलुकी कहाँ जान्छौ? नलुकाइकन सिधा सिधा जवाफ देऊ। ती बुढाले त्यस केटालाई आँखा तरेर हेर्दै यसो भने, हाहा, मेरो हिँडाइ हेरेर खिल्ली उडाउने तिमी एउटा अल्लारे घमण्डी केटा जस्तो लाग्छौ। गफ र ठट्टा गर्ने तरिका हेर्दा असभ्य भए पनि बुद्धिमान जस्तो लाग्छौ। हे कालो केसवाला तन्नेरी, बुढालाई जिस्काउने तरिका हेर्दा अनाथ र कुसङ्गतमा लागे जस्तो छौ। बुढ्यौली त वज्र समान सारो चट्टानलाई पनि आउँछ। टाटे बाघका रौँहरू पनि खस्कन्छन्। एउटै बाबुका छोराहरू पनि असल र खराब हुन्छन्। युवा अवस्थामा मासु र रगतले पुष्ट भएको बेलामा म पनि तिमीभन्दा राम्रो थिएँ। जिब्रो र आँखा जस्ता इन्द्रियहरू स्पष्ट भएको बेलामा तिमीभन्दा पनि चलाक थिएँ। आफ्नो घर भएको ठाउँमा म पनि तिमीभन्दा शक्तिशाली थिएँ। म दोखाम नामक स्थानबाट आएको हुँ। आज बिहान संसारको नगरबाट आएको हुँ। आज बेलुकी मोक्षको द्वीपमा जाँदैछु। त्यो किशोरको सोचाइमा ती बुढाको बोलाइको तरिका सुन्दा विद्वान रहेछ भन्ने लागेर यस्तो भन्यो, ए बुढा, यहाँ एकछिन बसेर केही कुरा गर। बुढाले भने, के कुरा गर्नु? धर्मको कुरा मैले जानेको छुइनँ, लोकको कुरा तिमी सुन्दैनौ। त्यसैले यो बुढालाई बाटोमा हिँड्न छोडिदिएकै राम्रो। त्यो सुनेपछि किशोरले यसो भन्यो, त्यसो भए तिमी जे भन्छौ म पक्का रूपमा त्यही कुरा सुन्छु। यस्तो बाचा गरेपछि ती बुढा मान्छे त्यही बिस्तारै बसेर यस्तो कुरा बताए, अहो, मलाई धर्म र लोकको बारेमा धेरै कुरा आउँदैन। केही जानेको भए पनि आजकल कलियुगका सबैजसो व्यक्तिहरू खराब र पापी कामहरूमा लागेका छन्। आफ्नो स्वार्थका लागि छलकपट गर्दै समय बिताउँछन्। अरूहरूलाई हानि पुर्याउने विचार लिएर उल्टो आचरण गर्छन्।
यो समय असल व्यक्तिलाई भन्दा खराब व्यक्तिलाई महत्त्व दिइन्छ। इमान्दार व्यक्तिले भन्दा बेइमान व्यक्तिले जित्ने बेला हो। कृपा गरेको व्यक्तिलाई भन्दा पनि नयाँ साथीलाई छान्ने बेला हो। माथिका उच्च पदस्थ व्यक्तिहरू नियममा भ्रष्ट छन्, तलका सर्वसाधारणको आचरणमा भ्रष्ट छन्। पछिको जीवनको कुरा छाडिदिउँ। यही जीवनको आचरणमा पनि लाज नभएका, विवेकहीन र जस्तो सुकै पनि काम गर्न सक्ने व्यक्तिलाई बहादुर भनेर प्रशंसा गर्ने चलन छ। राम्रो असल आचरणमा रहौँ भनेर अर्ती दिने व्यक्तिलाई खराब मान्ने मात्र नभएर यहाँ मानव नीतिशास्त्र सिक्नुपर्छ भन्ने कुरा बुझ्नै खोजिँदैन। यस्तो खराब समयमा म जस्तो व्यक्ति बोल्नुको कुनै प्रायोजन छैन। साथीले सोद्धा उत्तर नदिइकन रहनु धरै छैन। भूतले गाला चड्काउँदा फ्याउरो नरोइकन रहनु धरै छैन। चोरको कालो छाया देख्दा कुकुर नभुकिकन धरै छैन भने झैँ तिमीले प्रश्न सोद्धा मैले उत्तर दिनै पर्ने हुन्छ। सोद्धा बताउनै पर्छ, सिक्न खोज्नेलाई सिकाउनै पर्छ। अब म छोटकरीमा केही कुरा बताउँछु। धर्मनीति। सद्धर्मनीति सुरुमा कसले बताए भनी सोद्धा गुरु कल्याण मित्रहरूले बताएका हुन्। यसको मुख्य स्रोत बुद्धका वचनहरू हुन्। प्रातिमोक्ष, बोधिसत्व र मन्त्रको मूल संसारप्रतिको वैराग्य, बोधिचित्त र सम्यक दृष्टि तथा भावना आदि हुन्। उत्तम, मध्यम र निम्न क्षमताका व्यक्तिहरूले आफ्नो ल्याकत अनुसार अभ्यास गर्नुपर्दछ। अन्तमा आफ्नो मनका क्लेशहरूलाई जरैदेखि काटेर बुद्धत्व प्राप्तिको उपायको रूपमा मान्दा सद्धर्मका सम्पूर्ण पद्धति समेटिएका हुन्छन्। लोकनीति। लोकनीतिको बारेमा कसले बताए भनी सोध्ने हो भने बाबुआमा तथा बुढापाकाहरूले बताएका हुन्। यसको मूल स्रोत पहिलेका राजा, मन्त्री, बोधिसत्वहरूका नीतिशास्त्रहरू हुन्। बीचमा राजा, मन्त्री, प्रजा तथा उच्च, निम्न, धनी, गरिब सबैले आफ्नो क्षमता अनुसार ठुला बडाको सम्मान, साना व्यक्तिहरूको पालन र समान स्तरका व्यक्तिहरूको सङ्गत गर्नुपर्दछ। अन्तमा यो जीवनमा सुख र शान्ति प्राप्त हुन्छ भने पछि मुक्तिको मार्गमा लगिन्छ। यसमा सबै लोकनीति समेटिएको हुन्छ। धर्मनीतिमा बुद्ध वचन, शास्त्र, उपदेश ग्रन्थहरू अनगिन्ती भएकाले मैले त्यसको बारेमा यहाँ बताउनु आवश्यक छैन। अब लोकनीतिको बारेमा संक्षेपमा बताउँछु। 1. ठुला बडाको सम्मान नीति। उच्च, निम्न, असल, खराब सबै मानिसका लागि यो जन्म र पछिका लागि आशाको ठाउँ गुरु र त्रिरत्न बाहेक अरू हुँदैन। तसर्थ बुद्ध प्रतिमा, ग्रन्थ, सङ्चक, चैत्य जस्ता बुद्धका काय, वाक र चित्तका प्रतीकहरू नयाँ वा पुराना, राम्रा वा नराम्रा जस्तो सुकै भए पनि एक चित्तको श्रद्धासहित आदर, सत्कार, दण्डवट, पूजा आदि गर्नुपर्दछ भनिएको छ। जसको मनमा श्रद्धा छ उसको अगाडि बुद्ध रहनुहुन्छ। विशेष गरी गुरु, भिक्षु र धार्मिक व्यक्तिहरूको कुरा काट्नुहुन्न। मिथ्या दृष्टि, दोषारोपण, निन्दा आदि गर्नुहुन्न। मृतकको हंसले खोज्ने स्थान, जीवित व्यक्तिहरूले शरणमा जाने स्थान, आफूसँग हुँदा पूजा गर्ने स्थान, नहुँदा बिन्ती गर्ने स्थान त्रिरत्न, बुद्ध, धर्म र सङ्घभन्दा शक्तिशाली अर्को यस संसारमा केही छैन। श्रद्धा, भक्ति तथा पुण्य सम्भार गर्दा होस् वा निन्दा गर्ने तथा हानि पुर्याउने चित्त पैदा गर्दाको फल अचिन्त्य अर्थात् चिन्तन नै गर्न नसकिने हुन्छ। त्यसैले उहाँहरूको असल तथा खराब पक्षको हामी जस्ता व्यक्तिहरूले परीक्षण गर्न सकिन्न। महाकारुणिक बुद्ध भन्नुहुन्छ, म र म जस्तो व्यक्ति बाहेक अन्य व्यक्तिहरूले
अरू व्यक्तिहरूको मूल्याङ्कन गर्न सक्दैनन्। आफ्नो हेराइ अशुद्ध भए पनि शुद्ध देखाइ र श्रद्धा भक्ति हुनुपर्दछ। आफूले आफैलाई नराम्रो बनाउनु हुँदैन। अरू नराम्रा भए पनि हामीलाई हानि पुर्याउन सक्दैनन्। आजकल ठुला बडा वा निम्न स्तरका व्यक्ति हुन् वा भिक्षु वा गृहस्थ पुरुष तथा महिला जोसुकै भए तापनि अरूमा दोष खोजेर बताउँदै हिँड्नुभन्दा गम्भीर दोष धर्मनीति तथा लोकनीति दुवैमा अर्को छैन। ऐनामा आफ्नै आकृति देखिए जस्तो दोष अरूका नभएर आफ्नै हुन्। तसर्थ अरूका दोष बताउने बेलामा सुन्ने व्यक्ति विवेकवान रहेछ भने आफूले बताउँदा उसले सुने जस्तो लागे तापनि भित्रबाट मन पराएको हुँदैन। उसले हाम्रो कुरा गर्ने तरिका हेरेर यो त दुई जिब्रे व्यक्ति रहेछ भनेर सोच्न सक्दछ। तसर्थ यस्तो भनिएको छ, अरूका दोषको विचार नगर, आफ्ना दोषहरूको जाँच गर। अरूका छिद्र नखोज, आफ्नै छिद्रहरू निकाल। अझ उच्च अवस्थाका नायक, राजा, मन्त्री, मुखिया, गाउँका बुढापाका, मातापिता, आचार्य, मित्र, बन्धुबान्धव सबैको आदर सत्कार गर्नुपर्दछ। ढोका खोलेर आसनमा राख्ने, स्वागत गर्ने, विदाई गर्ने आदि श्रद्धापूर्वक विनम्र भएर गर्नुपर्दछ। आजकल केही व्यक्तिहरू आफूलाई उच्च स्तरको विद्वान धनी छु भन्ने ठानेर अरू मानिसहरूको निन्दा गर्नु धर्मनीति र लोकनीति दुवैको गुण होइन, यो त आफ्नै दोष बाहिर निस्केको मात्र हो। यस्तो भन्ने गरिन्छ, गुण नभएको व्यक्तिको घमण्ड बढी हुन्छ, फोस र बोट अल्को हुन्छ। घमण्डको पिण्डमा गुणरूपी जल अडिँदैन। प्रताप, धन र सौम्यताका तिनै गुणहरू एकै व्यक्तिमा जम्मा हुँदा धर्मराज थिसोङ देचेन भन्दा उच्च व्यक्ति तिब्बतमा थिएन। उनले पनि गरिब भेषमा रहेका योगीहरूलाई दण्डवत तथा सत्कार गर्दथे। अरूहरूका लागि स्वर शुद्ध मानव धर्महरूको नियम बनाएका थिए। तसर्थ उच्च व्यक्तिहरूलाई आदर्शको रूपमा हेर्नुपर्छ र पहिलेको दृष्टान्त पछिका लागि राख्नुपर्दछ। भद्र र सज्जन व्यक्तिको हृदय कोमल र शान्त हुन्छ भने इमान्दारिता तथा मन खुला भएको पाइन्छ। 2. आफूभन्दा सानाको पालन नीति। आफूभन्दा कमजोर, अनाथ, दरिद्र, निर्धन, भिखारीहरूको तिरस्कार, हेला, रिस, शोषण नगरिकन कुराकानी गर्दै भोजन, वस्त्र आदि दिएर सक्दो सहयोग गर्नुपर्दछ। यदि उपकार गर्न सकिएन भने पनि शिष्ट भाषा प्रयोग गर्दै सच्चा व्यवहार गर्नुपर्दछ। कमजोर व्यक्तिहरूप्रति अधिकार जमाउने, धम्की दिने, कुटपिट गर्ने व्यक्ति वीर हो भनेर सोचिएको छ भने त्यस्ता व्यक्तिहरूका लागि यस्तो भनिएको छ, हातका लागि खराबी छुरी धारिलो हुन्छ, भिखारीप्रति खराब कुकुर कडा हुन्छ, निर्धन व्यक्तिहरूका लागि खराब मान्छे दुष्ट हुन्छ। उच्च पद लिने इच्छा भएकाले तल्लो स्थान लिनुपर्छ। जित चाहने व्यक्तिले हार पनि स्वीकार्नुपर्छ। त्यसै गरी हामीले अरूहरूको सम्पत्ति, प्रभुत्व आदि प्राप्तिलाई देखेर हातले मुख छोप्दै हैरानी प्रकट गर्नु र आफूभन्दा निम्न स्तरका भिखारी र खराब मानिसहरू देख्दा तल पाउले दबाएर आफ्नो शिर उच्च गराएर खिस्सी गर्दै हिँड्यौँ भने त्यो उच्च र निम्नको सुख र दुःखको अनुभव नगरेको चिन्ह हो। उच्च निम्न, असल खराब जे देखे पनि त्यस्तो प्रकारको सुख दुःख, राम्रो नराम्रो आफूलाई पनि हुने नै भएकोले उच्च स्तर व्यक्तिलाई अत्याधिक मन पराउने र निम्न व्यक्तिहरू प्रति रिसाउन मिल्दैन। उच्च अवस्था, निम्न अवस्था, सुख दुःख, सम्पन्नता, गरिबी सबै एउटै जन्ममा सधैँ रहिरहनु दुर्लभ छ। भनिएको पनि छ, लामो समयसम्म मित्रता कायम रहनु दुर्लभ छ। धनी व्यक्ति जीवनभर सुखी रहन दुर्लभ छ। दोषहरूको अनुभव नगर्ने विद्वान हुनु दुर्लभ छ। 3.
समान स्तरका व्यक्तिहरूसँग सङ्गत गर्ने नीति, नातेदार, इष्टमित्र, गाउँले, छिमेकी आदिको सम्बन्धमा चोरी, झुट, छलकपट, विश्वासघात, चुक्ली, वैमनस्यता, हेप्ने आदि नगरिकन सबैलाई सकिएसम्म मद्दत गर्नुपर्दछ। सानातिना हरेक काममा खुसी हुने, दुःखी हुने जस्तो संवेदनशील नभइकन सुख दुःख दुवै, असल खराब दुवैलाई आत्मसात गर्नुपर्दछ। मनमा जे आउँछ त्यसबाट विचलित नभइकन दृढ भएर रहनुपर्दछ। कसैसँग पनि लाज शर्म नमानेर राम्रो मनबाट मिलेर रहनुपर्दछ। आफ्नो ठाउँमा अरूलाई राखेर अरूको ठाउँमा आफूलाई राखेर विचार गर्नु अत्यावश्यक छ। जोसुकै भए तापनि आफ्नो दोष जान्नु पर्दछ। अरूका दोषहरू देखाउने कलामा तीखो भए पनि आफ्नो दोष हेर्ने ऐना हुनु अत्यन्तै दुर्लभ छ। आफूले आफैलाई नजाँचेमा त्यो कुरा बताउन अरूहरू आउनेवाला छैनन्। आफ्नो अगाडि प्रशंसा गरे पनि आफ्नो पछाडि कुरा काट्ने र निन्दा गर्ने मात्रै हुन सक्छ। यदि कुनै विवेकी व्यक्तिले दोषहरूलाई प्रत्यक्ष रूपमा देखाएर बताए पनि त्यसलाई सुन्नुको सट्टा मनमा इख लिन्छन्। भनिएको पनि छ, आजकल सबै मानिसहरू आफूले आफैलाई राम्रो हुँ भन्ने ठान्छन्। राम्रो र नराम्रोको विषयमा विद्वानहरूको ग्रन्थमा हेरेर आफ्नो स्वभाव आफैले जाँचेर त्यसलाई आफैले सुधार्नुपर्छ। बुझ्यौ त? त्यसपछि सुन्नु लोडोले यस्तो सोध्यो, उच्च, निम्न र समान तीनवटैसँग सम्बन्ध राख्ने तरिका यस्तो हो भने आजकालका केही नायकहरूले आफूले नियम कानुन अनुकूल आचरणमा रहेको जिउ र बोलीले सक्दो सेवा सत्कार गरे पनि सानो गल्ती हुने बित्तिकै कुट्ने, पिट्ने र ठुलो जरिवाना तिराउने गर्छन्। त्यसै गरी निर्धनमा भिखारी तथा मध्यमका नातागोता, बन्धुबान्धव, मित्रहरू भित्र पनि आफूले मद्दत गर्दै छोरालाई चाहिँ पालन गरे तापनि उनीहरूले चाहिँ आफ्नो धन सम्पत्ति, पत्नी आदि चोरी, डकैती र ठगी जस्ता कार्यहरू गरेर शत्रुले चाहिँ हानि पुर्याउने पनि धेरै भएकाले त्यस्तो बेलामा गर्ने केही उपाय छ कि बताउनुहोस्। बुढाले ती किशोरलाई भने, हो बुद्धिमान, तिमीले यसरी गहिरो रूपमा प्रश्नहरू सोध्नु पर्दछ। कानले सुनेर मात्र बुझ्न मुस्किल हुन्छ। सुन, उच्च, निम्न र मध्यम जोसुकै भए पनि सुरुमा असल र खराबको जाँच गर्नुपर्दछ। मानिसहरू उत्तम, मध्यम र निम्न गरी 3 प्रकारका हुन्छन्। उत्तम व्यक्तिहरूले देश, क्षेत्र, वर्ग र जनता सबैको हितका लागि काम गर्दा आफ्नो हित पनि स्वतः नै भएको हुन्छ। मध्यम वर्गका व्यक्तिहरूले अरूहरूलाई हानि नपुर्याइकन आफ्नो इच्छा अनुसारको काम गर्दा सफल हुन्छ भने निम्न स्तरका व्यक्तिहरूले अरूहरूलाई हानि पुर्याएर आफ्नो मात्र हितका लागि काम गरे पनि सफल हुनु गाह्रो हुन्छ। केही खराब व्यक्तिहरूले लाज र शरमको परवाह नगरिकन आफ्नो स्वार्थका लागि मात्र जिद्दीका साथ निन्दा र श्राप सुन्दै काम गरेको पनि देखिन्छ। हो, तिनीहरू हरेकमा पनि उत्तम, मध्यम र अधम स्तरहरू हुन्छन्। धर्म र लोक दुवैमा उत्तम, मध्यम र अधम 3 स्तरहरू हुन्छन्। आजकल प्रशंसा गर्दा उचालेर निलो आकाशमै पुर्याइन्छ भने निन्दा गर्दा पातालकै फेदीमा पुर्याइन्छ। त्यो बाहेक व्यक्तिलाई आफ्नो आफ्नो ठाउँमा राख्न जान्दैनन्। यो सङ्कीर्ण मानसिकताको दोष हो। यस्तो भनिएको छ, अपरिचित व्यक्तिको प्रशंसा गर्न हतार गर्नुहुन्न, परिचित व्यक्तिलाई सुख दुःख बताउन हतार गर्नुहुन्न। उत्तम गुरु र नेताहरूमा पनि दोषहरू हुन्छन्। नराम्रा भिखारी, चोर, डाकाहरूमा पनि केही न केही गुण नभएको कोही हुँदैनन्। दोष र गुण कति धेरै वा थोरै छन् भनेर जाँच्नु पर्दछ। यस्तो भनाइ छ, दोष नभएर गुण मात्र भएको मानिस पाउन दुर्लभ छ। गाँठो नभएको सिधा रूप पाउन दुर्लभ छ। विद्वानहरूको मन ठगको छल कपट
र ढुङ्गी व्यक्तिहरूको स्वभाव बुझ्न गाह्रो भएकाले प्रत्यक्ष र अप्रत्यक्ष विभिन्न उपायहरूद्वारा जाँच्नु पर्दछ। जुनसुकै अवस्थाको जाँचबुझमा निपुण भएमा त्यो बानीले सुख दिन्छ। परीक्षण गर्न निपुण भएमा जे सुने पनि त्यो अभावले सुख दिन्छ। यो दृष्टान्तमा बताइए झैँ सूक्ष्म रूपमा परीक्षण नगरेमा बुझ्न गाह्रो हुन्छ। यस्तो पनि भनिन्छ, शत्रु र पिशाचसँग नभेटेसम्म जो पनि आत्मनिर्भर हुन्छ। धन सम्पत्ति र श्रमको कुरा नभएसम्म जो पनि मृदुभाषी हुन्छ। मुद्दा र अशुभ परिस्थिति नभेटुन्जेल जो पनि वाक्पटु हुन्छ। सुख र दुःख नपरेसम्म आमाको इलाकामा जो पनि भद्र हुन्छ। तसर्थ राम्रो र नराम्रो जेसुकै भए पनि चाँडै निर्णयमा नपुगेर सूक्ष्म जाँचबुझ र परीक्षण गर्नु आवश्यक छ। उच्च पदस्थ नेता आदि नायकहरू थोरै बोल्ने, उदार, निर्णायक, दृढ, शुद्ध, आशययुक्त, सदाचारी जस्ता गुणहरूले युक्त हुनुपर्दछ। विशेष गरी कर र न्यायको मामलामा स्वार्थी र स्वेच्छाधारी हुनु हुँदैन। अरूको अनुहार हेरेर उच्च निम्न व्यक्ति, धन आदिको वशमा नपरेर कर्म र फलको आधारमा सिधा निर्णय गर्न सक्नुपर्दछ। यस्तो भन्ने गरिन्छ, शासक नभएमा जनताको शिरको रक्षा कसले गर्छ? जनता नभएमा शासक कसको बन्ने? शासक सच्चा भएमा जनताहरू सुखी र सबल हुन्छन्। जनताको विकास भएमा त्यो शासकको गहना हो। असल शासकले जनताको सुरक्षा गर्छ। असल जनताले शासकको आदर गर्छन्। काठले काठलाई उचालेमा खम्बा र बलो हुन्छ। मान्छेले मान्छे उचालेमा मालिक र सेवक हुन्छन्। तसर्थ शासक र जनता एक अर्कामा बाबु र छोरा जसरी भर पर्नु पर्दछ। पिता, काका, मामा जस्ता बुर्जुकहरू थोरै बोल्ने, मितभाषी र कोमल स्वभावको हुनुपर्दछ। छोरा नातिहरूमा मुद्दा, ऋण आदि नराम्रो नासो छोड्नु हुँदैन। स्वस्थ शरीर र शान्त मनले युक्त भएर विशुद्ध धर्ममा आधारित भएर मृत्यु सामना गर्न तयार भएर रहनुपर्दछ। पुरुषहरू बुद्धि र कामको सीमा जान्नेवाला, प्रबल, शत्रुसँग लड्न सक्ने, इष्टमित्र र अदम व्यक्तिहरूको बोली खेप्न सक्ने, कोमल हृदययुक्त, दूरदर्शी तथा आत्मनिर्भर र अडानबाट नचुक्ने हुनुपर्दछ। दाजुभाइको झगडामा निर्लज्जले जित्दछ भने दम्पतिको झगडा भएमा स्त्रीहरूले जित्दछन् भने झैँ बाहिरी शत्रु दबाउँदा वीर भइन्छ भने परिवारभित्रका आफन्तजनसँग हार्न सक्ने व्यक्ति नै सुपुत्र हुन्छ। स्त्रीहरूको बोली र मानसिक विचलन कम हुनुपर्दछ। आफ्नो पतिलाई देवता झैँ सत्कार गर्ने, परपुरुषलाई विष चाहिँ ठानेर जोगिने, सजग सङ्ग्रहमा कुशल सेवक र पाल्तु जनावरहरूलाई पालन पोषण गर्ने, विनम्र, निम्न स्थानमा रहने, वाली र लाज शर्म भएकी हुनुपर्दछ। सेवक, अनुचर आदि कुविचार, छलकपट, झुट, चोरी, कुरा काट्ने, झगडा गराउने आदि नभएको हुनुपर्दछ। आफ्नो मालिकलाई माया गर्नुपर्छ भने ठुलो होस् वा सानो जोसुकै भए पनि आदेश पाएपछि पालना गर्नुपर्दछ। सामान्यतया उच्च, मध्यम र निम्न तीनै थरीले कुविचार, छलकपट, धेरै तर्कना, गफ, रिसाहा प्रवृत्ति आदि नराम्रा कुराहरूको जुनसुकै उपायबाट पनि त्याग गर्नुपर्दछ। भनाइ यस्तो पनि छ, रिसाहा साथी नहुनुमा आनन्द छ, जुम्रा परेका लुगा नहुनुमा सुख छ। सामान्यतया एउटा व्यक्तिलाई राम्रो हुँदैमा सबैका लागि त्यही व्यक्ति राम्रो हुँदैन। एउटालाई नराम्रो हुँदा सबैलाई नराम्रो हुँदैन। प्राणीहरूको आफ्नै आफ्नै कर्म र त्यसको फल विभिन्न प्रकारको हुने भएकाले त्यसो भएको हो। शत्रुहरूको सन्दर्भमा कोही पहिलेको कर्मका कारणले शत्रु बनेका हुन्छन् भने कोही अज्ञानता अथवा बिना कुनै उपाय शत्रु बन्छन्। कोही अरूहरूले फुट गराएर शत्रु हुन्छन् भने कोही आफूले परीक्षण गर्न नजान्दा शत्रु हुन्छन्।
यसरी धेरै किसिमले शत्रुहरू भएका हुन्छन्। शत्रुहरूमध्ये शिष्टतामा खुसी हुने रहेछन् भने मित्रतापूर्वक बोलीले मन जित्ने जस्ता उपायहरू प्रयोग गरेर मित्रको रूपमा खिच्नु विद्वानहरूको तरिका हो। यदि शत्रु नराम्रो र दुष्ट खालको छ भने मिठो बोली, कठोर मन, चतुर्याई, छलकपट आदि विभिन्न उपायहरू अपनाएर विनम्र बनाउनु पर्दछ। बाहुबलको प्रयोग गरी हठात रूपमा विनयी बनाउनु सबैको सामान्य तरिका हो। आफूले पूरा गर्न नसक्ने प्रतिज्ञा गर्नु मूर्खता हो। भनाइ यस्तो पनि छ, कसरी बोल्ने भन्ने थाहा छैन भने चुप लागेर बस्नु नै राम्रो हुन्छ। नसकिने काम छ भने सुरु नै नगर्नु राम्रो हुन्छ। बलले जित्न सकिन्न भने टाढै बस्नु राम्रो हुन्छ। आफ्ना बन्धु बान्धवहरूको हकमा उनीहरूको अगाडि प्रशंसा नगरिकन उनीहरूको दोष देखिएमा बताइदिएर उनीहरूको मनलाई सुधार्ने उपाय लगाउनु पर्दछ। राम्रो हुन्छ भने कृतज्ञताका शब्दहरूद्वारा उपकार गर्ने उपाय प्रयोग गर्नुपर्दछ। विशेष गरी छोरा, नाति, सेवक, पत्नी आदिलाई बिग्रन नदिनका लागि नरम र कडा दुवै तरिका अपनाएर उचित मार्गमा लगाउनु पर्दछ। केही दुर्जन व्यक्तिहरूलाई नरम तरिकाले भन्दा कठोर तरिकाले विनम्र बनाउन सकिने भएकाले सोही अनुसार व्यवहार गर्नुपर्दछ। भनाइ नै छ, ढ्याङ्ग्रो र ढोल पिट्दा सुमधुर सुनिन्छन्, गाह्रो र किलालाई ठोक्दा बलियो हुन्छ। छाला र दुष्ट व्यक्ति पिट्दा नरम हुन्छन्। पुत्र र पत्नीलाई अनुशासित बनाउँदा आज्ञाकारी हुन्छन्। त्यस्तै केही नराम्रा मानिसहरू आफ्ना परिवार र साथीभाइ राम्रो हुँदा पनि थाहा नपाएर अपमान र झगडा गर्ने तथा सजाय दिने गर्छन् र पछि विछोड भइसकेपछि पछुतो मान्ने पनि छन्। यो त मित्रतालाई कायम राख्न नसकेको लक्षण हो भनिएको पनि छ। धेरै घनिष्ठता हुँदा कुकुरले पनि सिंहको निन्दा गर्छ। धेरै नजिक भएकाले आँखाले परेला देख्न सक्दैन। मानिसहरूको राम्रोपना र नराम्रोपना जान्नुभन्दा महत्त्वपूर्ण कुरा अर्को कुनै छैन। एउटै मान्छेले क्षेत्र, गाउँ, नगर आदिलाई सुखपूर्वक राखेका पनि छन्। एउटै खराब मान्छेले छिमेकी तथा धेरै गाउँको झगडा गराएर बसेका पनि छन्। असल साथीको सङ्गत गर्दा असल नै भइन्छ, खराब साथीको सङ्गत गर्दा खराब नै भइन्छ। पुण्यवान मित्र पाउनु सुनभन्दा पनि दुर्लभ हुन्छ। ती अर्कैतिर भए पनि बन्धुको रूपमा नजिक ल्याउनु पर्छ। पापी मित्र विषभन्दा पनि खराब हुन्छ। ती आफ्नो पक्षमा भए पनि त्याग्नु राम्रो हुन्छ। तसर्थ साथीहरूको राम्रोपना र नराम्रोपना थाहा पाउनु महत्त्वपूर्ण हुन्छ। काम तथा आचरणको अल्पता र त्यसको सीमा ज्ञान नीति। फेरि सोन्नु लोदेनले सोधे, काम र आचरण कम हुनुपर्छ भनी बताउनु भएकाले त्यस्तो समुचित काम र आचरण कसरी सिक्नुपर्छ? बुढाले यसरी उत्तर दिए, ठिक छ, यहाँ काम भन्नाले हिँड्नु, बस्नु, काम गर्नु, शत्रुहरूको दमन गर्नु, बन्धु बान्धवको पालन गर्नु आदि हुन्। आचरण भन्नाले नियमित रूपमा खाने, पिउने, सुत्ने, बस्ने, बोल्ने, हिँडुल गर्ने आदिका तरिका हुन्। ती दुवैमा राम्रो नराम्रो गुण दोष के छन् ती सबै आफूले जाँच्नु पर्दछ। अरूलाई सोध्ने, पहिलेको उदाहरण लिने, पछि हुनेको योजना बनाउने, आफ्नो क्षमता अनुकूल बनाउने, गाउँको चलन अनुसार मिलाउने, ठुला बडासँग नडराउने, सानाहरूको अपमान नगर्ने गर्नुपर्दछ। त्यस्तै नाफाघाटा, राम्रो नराम्रो, गर्न सकिने वा नसकिने, गर्न सकेमा प्रतिफल सानो वा ठुलो के हुने भन्ने कुरा जाँचबुझ गरी परीक्षण गर्नुपर्दछ। सुरुदेखि नै पूजा सत्कार तथा पुण्य सम्भार आदिमा सावधानीपूर्वक लाग्नु पर्दछ भनिएको छ। कथाको सुरुवात गाह्रो हुन्छ, कामको बिचको भाग गाह्रो हुन्छ, धर्म अभ्यासको अन्तको भाग गाह्रो हुन्छ। तसर्थ जस्तो सुकै काम सुरु गरे पनि त्यसको अन्त नभएसम्म साहस र धैर्यता निरन्तर कायम राख्नु पर्दछ।
बुद्धि र मनलाई अरू धेरै मानिसका धेरै कुराहरूको पछि नलागिकन उपायसहित समय लगाएर सम्पन्न गर्नुपर्दछ। अन्तमा उक्त काम राम्रो भएमा सन्तुष्ट बन्नुपर्छ। नराम्रो भएमा पछुतो नमानिकन दोष कसैलाई नथुपारिकन सहनशील हुनुपर्दछ। सबै काम जाँचबुझ र परीक्षणमा निपुणता हुनाले तथा पुण्यको बलले सम्पन्न हुने भएकाले आफूले यो जन्म र अर्को जन्म दुवैमा सुख र शान्ति पाउने सही उपाय त्रिरत्नको क्षेत्रमा पुण्य सम्भार गर्नु मात्र हो। भनिएको पनि छ, पर्वत समानको प्रयत्न गरेर आगोको झिल्का समान पुण्य कमाउनमा रमाऊ। पुण्यको बलले कार्यसिद्धि हुनु सूर्यको प्रकाश चाहिँ निरपेक्ष हुन्छ। प्रयत्नको बलले कार्यसिद्धि हुनु बत्तीको प्रकाश चाहिँ अरूको अपेक्षामा हुन्छ। सम्पत्ति कम भएका व्यक्तिहरूले मिठो भोजन र राम्रो वस्त्रको चाहना कम गर्नुपर्दछ। धूम्रपान, मद्यपान, जुवा तास जस्ता विचारहीन व्यक्तिहरूका दुश्चर्याहरू गर्नु हुँदैन। आफ्नो धन सम्पत्तिलाई प्रयत्नसहित कमाएर दिनमा सञ्चय गर्ने, रातमा रक्षा गर्ने, व्यर्थका काममा फजुल खर्च नगरी बडो होसियारीका साथ सञ्चित गर्नुपर्छ। निर्लज व्यक्तिहरूलाई उधारो दिनुहुन्न। निर्धन व्यक्तिलाई व्यापारको सामग्री राख्न दिनुहुन्न। सामान्यतया चोरी, छलकपट, ईर्ष्याद्वारा कमाउन खोजेको सम्पत्ति अन्त्यमा सिद्धिने मात्र नभई आफ्नै प्राण पनि जान सक्छ। त्यसै गरी पहिले जम्मा गरेको सञ्चित पुण्य छैन भने प्रयत्न मात्रले उन्नति हुँदैन। धन सञ्चय गर्नाले मात्र सञ्चित हुँदैन, पुण्यको सञ्चयले मात्र सञ्चित हुन्छ। लुगा लगाउनेले मात्र च्यातिन्न, समय सिद्धिनाले क्षीण हुन्छन्। मान्छे बिरामी हुँदैमा मर्दैन, मृत्युकाल आएपछि मात्र मर्दछ। सम्पत्ति भएको व्यक्तिहरूले आफ्नो धन आफ्नै हातमा भएको बेलामै उत्तम रूपमा सद्धर्मको पक्षमा जति सकिन्छ त्यति दान गर्न सक्नुपर्छ। मध्यम रूपमा अरूहरूको उपकारका लागि प्रयोग गर्नुपर्दछ। अन्तिम रूपमा आफ्नो भोजन र वासको सुखमा प्रयोग गर्नुपर्दछ। नत्र भने सम्पूर्ण धन सम्पत्ति छाडेर नाङ्गै खाली हात जानुपर्ने बेलामा धेरै ढिला भइसकेको हुन्छ। मनलाई अँध्यारोले ढाकेको बेलामा सुमेरु पर्वत समानको धन सम्पत्तिले पनि केही फाइदा पुर्याउँदैन। सामान्यतया मन, चित्त कोमल हुँदा पनि आत्मनिर्भरता गुमाउनुहुन्न। राम्रो वा नराम्रो जेसुकै भए तापनि प्रसन्न वा अप्रसन्न हुन हतार नगर। त्यस्तै असल काम र खराब काममा फरक छुट्याउन सक्नुपर्छ। सुनेका कुरा र बुझेका कुरा मनबाट बताइहाल्नुहुन्न। भनिएको छ, मनमा जे सोचिन्छ त्यो बोलिहाल्ने पागल हो। खानेकुरा जे देखिन्छ त्यो खाइहाल्ने सुँगुर र कुकुर हो। सोचेको कुरा गरिहाल्ने व्यक्ति विवेकहीन हो। पानी, चट्टान, शत्रु, चोर, जङ्गली जनावर आदिसँग शक्ति नदेखाऊ। हानि कम हुने भए पनि सावधान बन। सहयोग सानो भए पनि स्वीकार गर। राम्रो नराम्रो जेसुकै भए पनि नराम्रो कुरा र कुरा काट्ने नगर। मितभाषी र उदार चित्तवाला बन। महत्त्वपूर्ण उद्देश्यका लागि नबोली नहुने बाहेक झुट नबोलेर सत्य कुरा बोल। धेरै प्रतिज्ञाहरू नगर। जे बोल्छौ त्यो असत्य हुन नदेऊ। राम्रो कामका लागि जस्तो सुकै कठिनाइ आइपरे पनि सामना गर्न समर्थ बन। नराम्रा व्यक्तिहरूलाई कारण अवगत गराऊ, तर तिनीहरूलाई ढिठ बन्न नदेऊ। अपरिचित व्यक्तिलाई आदरपूर्वक भोजनसहित सत्कार गर, तर धन सम्पत्ति र मनको भित्री कुराको परिचय नदेऊ। परिचित व्यक्तिहरूलाई सके जति उपकार गर। लज्जित हुने काम नगर र झुटो वाचा नगर। अरूहरूलाई आपत विपद परेको बेलामा उनीहरूको निन्दा र अपमान नगर। आफ्नो उन्नति भएको र अघाएको बेला घमण्ड र आफूलाई विशेष ठान्ने काम नगर। प्रतिपक्षको गुरु, नाइकी, मन्त्रधर, भिक्षु,
फोनपो आदिसँग प्रतिस्पर्धा नगर। चञ्चल व्यक्ति र तुरुन्तै सुख तथा दुःखमा संवेदनशील हुने व्यक्तिका पछि नलाग। बताएका कुराहरूलाई सत्य सम्झी नहाल। हानि पुर्याउने बित्तिकै उक्त व्यक्तिलाई शत्रु नठान। अनुकूल व्यक्ति नै भए पनि मनको कुरा नबताऊ। रिस नै भए पनि अर्काको दोष नदेखाऊ। आफूले खर्च नगरेको व्यक्तिसँग ठुलो आश पनि नगर। आफूलाई लाभ पुर्याएको व्यक्तिसँग छोटो अवधिको कृतज्ञ नबन। कुनै पनि अपरिचित व्यक्तिको विश्वास नगर। धेरै मान्छेको बीचमा ज्यादा नबोल। एक्लै रहेको बेलामा धेरै व्यस्त नबन। बारम्बार धेरै सक्रिय नबन। विश्वासी मित्रलाई नझुक्क्याऊ। अरूको सम्पत्तिमा धेरै लोभ नगर। जुनसुकै काममा पनि आफ्नो सामर्थ्य अनुसार गर्नुपर्दछ। काम सम्पन्न हुने विषयमा जाँचबुझ गर। साथीको इच्छाप्रति संवेदनशील बन। मानिसहरूको मनलाई बुझ्नु पर्दछ। सम्पत्तिको उपभोग गर्नुपर्दछ। कन्जुस नभए पनि मितव्ययी हुनुपर्दछ। स्वभाव कोमल भए पनि अपरिवर्तनशील हुनुपर्दछ। मन सोझो र अनुमान गर्न सकिने हुनुपर्दछ। सामान्यतया मानिसको राम्रो र नराम्रो पक्ष आफैले सूक्ष्म परीक्षण गर्नुपर्छ। आजकल धेरै जसो व्यक्तिहरूले शिष्ट तथा सज्जन व्यक्तिको नीति अनुसार मिल्ने वा नमिल्ने कुराको विचार नगरिकन आफूलाई थोरै फाइदा हुने देखियो भने वा मुहारमा मुस्कान देख्ने बित्तिकै प्रशंसा गर्न थालिहाल्छन्। त्यस्तै आफ्नो सोच अनुसार नहुने बित्तिकै अप्रसन्न भई गाली गर्न थाल्छन्। तसर्थ अर्काले भनेका कुराको अनुसरण गर्दै गरेका प्रशंसा वा निन्दा सुन्नु हुँदैन। यस्तो भनिएको छ, बुढो कुकुर भुक्न थालेपछि अरू कुकुरहरू पनि बिना कारण भुके झैँ विद्वानहरू आफैले परीक्षण गर्छ भने मूर्खहरू हल्लाको पछि लाग्छन्। मान्छेको मुख थपिँदै गएपछि कुरा बढ्दै जान्छ भने खाना मान्छेको हात थपिँदै गएपछि घटेर जान्छ। फेरि सबै स्वतन्त्रता सुख हुन्, सबै पराधीनता दुःख हुन्। साझा सम्पत्ति झगडाको आधार हो। प्रतिज्ञा खेदाइको कारण हो। सन्तोष नै उत्तम धन हो। उपकार चित्त नै उत्तम गुण हो। विद्वता नै उत्तम गहना हो। धोका नदिनु नै उत्तम मित्रता हो। बोधी चित्त उत्पाद नै उत्तम सुख हो। त्यस्तै मूर्खहरू बीचमा पनि धनी हुन्छन्। जनावर बीचमा पनि सुर हुन्छन्। स्वार्थ मात्र त पशुहरूले पनि पुरा गर्छन्। शिष्ट विद्वान त लोकमै दुर्लभ हुने भएकाले शिष्ट सज्जनको नीति जसरी पनि सिक्नु पर्दछ। यस्तो सुनेपछि सोन्नु लोदेनले भने, ज्यू हो, तपाईँले सूक्ष्म रूपमा बताउने भएकोमा अत्यन्त आभारी छु। तैपनि यति धेरै कुरा मनमा लिन गाह्रो भएको हुनाले छोटकरीमा बताइदिनुहोस्। लोकका सम्पूर्ण मानव नीतिहरूको मूललाई संक्षिप्त गरिएको विषय। त्यसपछि बुढोले यसो भने, हो, तिमीले भनेको सत्य हो। तिमी सुन, म बताउँछु। सबै मानव नीतिहरूलाई मूल रूपमा ल्याउँदा 5 कुरा छन्। 1. कोमल मन हुनु। 2. काम र आचरणमा सीमा हुनु। 3. उदार र दृढ चित्त हुनु। 4. सबै काम गर्दा पहिले नै जाँच्न र परीक्षण गर्न निपुण हुनु। 5. ती सबैमा स्वच्छ हित चित्तले युक्त हुनु। 1. क्रोध चित्त र कडा बोली भएको व्यक्ति कुनै पनि मानिससँग मिलेर बस्न सक्दैन। अरूलाई हित नै गरे पनि उसको नजिक आउन चाहँदैनन्। त्यस्तो व्यक्तिलाई कसैले पनि भेट्न वा मित्रता गर्न नचाहने भएकोले आफूमा कोमल मन हुनुपर्दछ। कमलो मन हुनु भनेको सबै व्यक्तिहरूप्रति क्रोध कडा बोली नभइकन मन कोमल र खुला हुनु हो। यसको मतलब कस्तुरीको छाला जस्तो जता पनि तन्कन सक्ने वा मह जस्तो जेमा पनि टाँसिन सक्ने हुनु भनेको होइन। 2. कामहरू धेरै गरे पनि आफ्नो सीमाको बोध हुन नसकेमा नाफा वा नोक्सान धेरै हुन्छ। बेला बेलामा राम्रो हुन्छ भने कुनै बेलामा पुरै खत्तम हुन्छ र मानिसहरूले हाँसोको पात्र बनाउँछन्।
मित्र र कामहरूलाई एउटा सीमामा राखेर मलाई बारम्बार नबदलिकन सम्पूर्ण क्रियाकलापहरूलाई सीमित बनाउनुपर्छ। कामको सीमा ज्ञान भन्नाले जुनसुकै काम गरे पनि आफ्नो मनको सीमा, क्षमताको सीमा, शक्तिको सीमा, मनुष्यको सीमा हरेक अनुसार जान्नुलाई बुझिन्छ। यसको मतलब मूर्ख वा हठी व्यक्तिको जस्तो कुनै पनि क्रियाकलापहरूलाई नस्वीकार्नु भनेको होइन। 3. भोजन, धन सम्पत्ति, स्त्री आदि नचाहने कोही पनि हुँदैनन्, तर उपभोग गर्ने बेलामा त्यसबाट भविष्यमा हुने ठुला र साना नाफा वा नोक्सानीको बारेमा सोच्नु पर्दछ। हालको लाज, शर्म र लोकलाजको बन्देजको पनि विचार गर्नुपर्दछ। नराम्रो वचन, हानि आदिमा नरिसाउने कोही नभए पनि सामान्य नियम, कानुन, दण्ड आदिको बारेमा सोच्नु पर्दछ। विशेष गरी यो र अर्को जन्मको कर्म र फलको बारेमा सोच्नु पर्दछ। राम्रो नराम्रो, सुख दुःख, जेसुकैले पनि स्वभाव नबदल्ने व्यक्ति दृढ निश्चयवाल हुन्छ। उसलाई पछि सबैले प्रशंसा गर्ने कुरा निश्चित छ। तसर्थ जस्तो सुकै परिस्थितिमा पनि परिवर्तन रहित दृढ निश्चयवाला बन्नुपर्दछ। दृढता भएको व्यक्ति भन्नाले मनमा जे आउँछ त्यो वा मानिसले जे भन्छन् त्यसका पछि नलागिकन काम र आचरणमा दृढ हुनु हो, न कि ढाडभित्र लट्ठी घुसाएको जस्तो बङ्ग्याउनै नसक्ने बन्नु भनेको होइन। 4. सम्पूर्ण काम र आचरणमा पहिले र पछि सोच्नु पर्दछ। आफू र अरूहरूलाई हाल र पछि के फाइदा वा के हानि हुन्छ भन्ने जस्ता नाफा नोक्सान, राम्रो नराम्रो सबै कुरा सूक्ष्म रूपमा परीक्षण गर्नुपर्दछ। परीक्षण गर्न जानियो भने जस्तो सुकै सोचे पनि सफल हुन्छ। जाँचबुझ र परीक्षण नगरी गरिएको कामको बारेमा हाम्रो त के कुरा गर्नु, राजाहरूसम्म पनि पछुताउनु पर्दछ। राजा वीरदत्त र लङ्काका राजाले पनि बोधिसत्व सुपुष्पचन्द्र र ऋषि शान्तिवादिनहरू आफ्ना रानीहरूसँग सँगै बसेको देखेर काम वासनाको कारणले रानीहरू फकाएको मानेर कसैको हातबाट मार्न लगाए। पछि पछुतो माने पनि समाधानको केही उपाय थिएन। त्यस्तै अरूहरूको कुरा सुन्ने र छलकपटबाट झुक्क्याउने पनि हुन्छन्। ध्रुत पद्मबन्धुले कल्याणीलाई मारेर रगत लतपतिएको तरवार गौतमको अगाडि फालिदियो, जसले गर्दा गौतमले दण्ड भोग्नु पर्यो। एउटा चोरले गाईको बाछा चोरेर जङ्गलमा एक प्रत्येक बुद्ध अगाडि छोडेर भाग्यो, जसको कारण उक्त प्रत्येक बुद्धलाई कारवाही गरियो। तसर्थ जस्तो सुकै काम गरे पनि राम्रोसँग जाँचबुझ गर्नु आवश्यक छ। थाहा नभएसम्म र निश्चित नभएसम्म कुरा गर्नुहुन्न। अर्थ बुझेर निश्चित नभएसम्म कसम खानुहुन्न। यो भनाइ झैँ परीक्षण र विचार राम्रोसँग नगरिकन आफ्ना र अरूहरूका क्रियाकलाप जेसुकै भए तापनि सुरु गरेपछि पुरा हुन्छन् कि हुन्नन् र पुरा भए पनि परिणाम कस्तो आउँछ भन्ने कुरा जाँच्नमा निपुण हुनुपर्दछ। जस्तो कि बाण हान्दा भुइँमा पर्नु नभएको जस्तो जेसुकै काम गरे पनि तल पर्नुहुन्न भनिएको छ। आफ्नो दोष हेर्ने ऐना नलिकन अरूका दोषहरू खोज्ने चम्चा लिएर सबै मानिसहरूको बारेमा अन्दाजको भरमा द्रुत युक्ति प्रयोग गर्नु यसको मतलब होइन। 5. त्यसरी आफू र अरूहरूका कामहरू सबैमा उपकार चित्त र सच्चा सोचाइ भएमा आफू र अरूहरूका सम्पूर्ण कामनाहरू पुरा हुन्छन्। यो जीवनमा शुक्ल पक्षका रक्षकहरूले सुरक्षा र पालन गर्छन्। त्यस्तै धन सम्पत्ति भाग्यको पनि विकास हुन्छ। सबै मानिसहरू मित्र बन्छन् र आफ्नो सम्मान गर्छन्। पछिल्लो जन्मको धर्म पनि स्वतः पुरा हुने भएकाले यस्तो सदाशयबाट कहिल्यै पनि अलग नहुनु अत्यन्तै महत्त्वपूर्ण छ। अरूहरूप्रति वैरभाव हुने व्यक्ति आफैलाई पनि खराबी हुन्छ भनिएको छ। परोपकारको अर्थ आफूले अरूहरूले उपकार गरून् कि नगरून् त्यसमा भर नपरिकन उच्च निम्न, राम्रा नराम्रा बीचका सबैलाई हित हुने भद्र सोचाइ हो। त्यस्तो नभई आफ्ना बन्धु बान्धव, मित्र, प्रिय,
छोरा, नाति, श्रीमतीलाई माया गरी दयालु बन्नु मात्र परोपकार चित्त होइन। यी 5वटै कुराहरू पूर्ण छन् भने अरू गुण केही नभए पनि त्यो सज्जन व्यक्ति उत्तम मानिस बन्नेछ। यस्तो सुनेपछि सोन्नु लोदेनले भने, त्यस्तो भए तापनि सबै शिक्षाहरू जाने पनि व्यवहारमा लागू गर्दैनन्। आजकलका धेरै जसो मानिसहरूको मुखको बोल्ने तरिका हेर्दा सभ्य र विद्वान जस्तो लागे तापनि उनीहरूका क्रियाकलाप हेर्दा असभ्य भए जस्तो लाग्छ। त्यस्तो हुनाको कारण के होला? बुढाले उत्तर दिए, हो सोन्नु लोदेन, राम्रोसँग सुनेर मनमा राख। आजकलका सबै व्यक्तिहरूले जाने जति व्यवहारमा लागू गर्न नसक्नुको कारण स्वार्थ र क्लेशहरूको बसमा पर्नु हो। यस्तो भनिएको छ, कुनाबाट हेर्दा मूर्ख पनि विद्वान जस्ता देखिन्छन्। हातमा काम आएपछि एउटै पनि जान्दैनन्, तसर्थ आफ्नो मनलाई क्लेशको वशमा पर्न दिनु हुँदैन। रागको बसमा परेर अरूहरूको धन सम्पत्ति चोर्ने, घुस खाने, महिलाहरूलाई अपहरण गरी कुटाई खाने र मुद्दा मामिलामा पर्ने, देव प्रतिमा तोड्ने, साथीलाई ठग्ने, जीव हत्या गर्ने गर्छन्। रिसको बसमा परेर आमा बाबुलाई पिट्ने, गाली गलौज गर्ने, साथीसँग वैरभाव लिएर उसको निन्दा गर्ने, जोसुकै व्यक्तिसँग पनि झगडा गर्ने, विवाद गर्ने, मार्ने, पिट्ने आदि गरेर आफू र अरूहरू सबैलाई दुःख दिन्छन्। अहङ्कार, घमण्डको वशमा परेर आफ्नो अहङ्कारी चित्तले मनलाई फुलाएर अरूहरूको अपमान गर्ने, खराब कुरा बोल्ने, निन्दा गर्ने, होच्याउने आदि गर्छन्। ईर्ष्याको बसमा परेर उत्कृष्ट व्यक्तिहरूलाई दोष लगाउने, कुरा काट्ने गर्छन् भने आफू समानका व्यक्तिहरूसँग प्रतिस्पर्धा गर्ने, निन्दा गर्ने तथा अरूहरूको बल, धन सम्पत्ति, अधिकार आदि देखेर वैचयन हुन्छन्। कन्जुस्याइको बसमा परेर आफ्नो साथमा जतिसुकै धन सम्पत्ति भए पनि माथिका देवहरूको पूजा नगर्ने तथा तलका व्यक्तिहरूलाई दान गर्दैनन्। आवश्यक परेका ठाउँमा उधारो पनि दिँदैनन्। उनीहरूलाई ठिक हुने र सन्तुष्ट हुने समय पनि हुँदैन। कमसेकम आफ्नो पेट पनि राम्रोसँग भर्नका लागि सम्पत्ति प्रयोग गर्न सक्दैनन्। यस्ता व्यक्तिहरू त साँच्चैकै प्रेत हुन्। मोहको बसमा परेर कुशल कर्म गर्ने, अकुशल कर्म त्याग्ने, राम्रो वा नराम्रो काम, मानिसहरूको राम्रो वा नराम्रोपन लिने र त्याग्ने विषयमा केही पनि थाहा नपाएर किंकर्तव्यमोद लट्ठ हुन्छन्। यसरी 5 विषहरू राग, द्वेष, मोह, ईर्ष्या, घमण्ड र कन्जुस्याइ लगायतका 6 क्लेशहरूले यो र पछिल्लो जीवनका सबै अवाञ्छित दुःखहरू ल्याउँछन्। धर्म र लोक दुवैका कामहरूलाई दूषित बनाउने मूल कारण यो स्वार्थी क्लेशले जस्तो सोच्यो त्यस्तै हुन्छ। त्यसमा आफ्नो नियन्त्रण हुँदैन। यो जन्म र अर्को जन्ममा सुख र शान्तिको उपभोग गर्न चाहने व्यक्तिहरूले बहिर्मुखी भई अरूहरूको राम्रो वा नराम्रो भन्दै नबसेर अन्तर्मुखी भई सधैँ आफ्नो मनलाई आफैले जाँचेर आफ्नो मनलाई आफैले सुधार्नु पर्दछ। आफैले आफूलाई मार्गमा लगाउनु पर्दछ। यसैमा धर्म र लोक दुवैका सम्पूर्ण अभ्यासहरू सङ्ग्रहित हुन्छन्। बुझ्यौ त बुद्धिमान बालक? अझै केही सुन। धन त ठुलो लाभ र हानिको कारण हो। पूजा तथा दानद्वारा पुण्यको सार ल्याऊ। पाउन गाह्रो मानव जुनी अहिले पाएकै बेलामा उपवासी र उपासकका शीलहरूको पालन गर। रिस नरकमा जन्माउने कारण भएकाले यससँग सामना गर्न सहनशीलताको कवच लगाऊ। अल्छीपनाले यो र पछिल्लो जन्मको अर्थ सिद्ध हुन नदिने भएकाले परिश्रमको नदीको बहावलाई निरन्तर सेवन गर। चञ्चलतायुक्त व्यक्तिले मानव जीवन व्यर्थमै बिताइरहेको हुन्छ। तसर्थ ठुलो अर्थ भएको कुशल कर्ममा एकाग्र भएर लाग। 2 नीतिसँग सम्बन्धित कार्यहरू जान्नका लागि श्रुतमयी, चिन्तामयी र भावनामयी प्रज्ञाको आश्रय ल्याऊ। घमण्डीसँग प्रसन्न हुने समय हुन्न। ईर्ष्यालुसँग सुखी हुने समय हुन्न। रागीसँग सन्तोष हुने समय हुन्न। रिसाहा व्यक्तिसँग मिलेर रहने समय हुन्न। कन्जुस व्यक्तिसँग
बस्ने समय हुन्न। मूढ व्यक्तिसँग सम्पन्न गर्ने समय हुन्न। भ्रमयुक्त चित्तमा सुख पाउने समय हुन्न। क्लेश कम भएमा दुःख पनि कम हुन्छ। क्लेश नष्ट हुँदा दुःख पनि नष्ट हुन्छ। यसरी नचाहेका कुराहरूको मूल क्लेश रूपी शत्रुलाई नाश गर्नु नै राम्रो छ। यसो भनेर ती बुढा मान्छे बिस्तारै उठे। सोन्नु लोदेनले उनको कुरालाई हृदयदेखि नै विश्वास गरी प्रसन्नतापूर्वक बुढालाई प्रणाम गरेर आदरपूर्वक यसो भने, हे भद्रकल्पका पुरुष, तपाईको सुभाषित वचन मणिको निधि जस्तै छ। कृपालु मातापिता र बुद्धजनहरू सभ्य व्यक्तिहरूका हृदय जस्तै हुन्। हृदयको अमृत समान यी शिक्षाहरू मैले पनि कहिल्यै पनि सुनेको थिइनँ। आज वृद्ध विद्वानको कृपाले अनाथ बच्चाका लागि मातापिताको उपदेश समान पाएँ। अब पिताले पुत्रलाई दिए झैँ बारम्बार आरतीहरू दिनुहोस् भनी बिन्ती गर्दछु। असीम कृपालु रत्न स्वरूप तपाईँको प्रसन्न चेहराको बारम्बार दर्शन पाउन सकूँ भन्ने प्रार्थना गर्दछु। बुढा प्रसन्न भई प्रेमपूर्वक, राम्रो राम्रो छोरा, तिमी सुखपूर्वक बस भनेर बिस्तारै त्यहाँबाट गए। पाल्चु लोर्गेन जिङ्वे छोक्की वाङपोको वचन दुई नीतिको हृदयसार नामक ग्रन्थ समाप्त भयो। नेपाली लोचावा पुण्यप्रसाद पराजुलीज्यूले यसको अनुवाद गर्नुभएको थियो। एनभिटिभीद्वारा प्रायोजित यस दुई नीतिको हृदयसार नामक ग्रन्थ यति नै रहेको छ। यस पुस्तक उपलब्ध गराउनुहुने लोचावा पुण्यप्रसाद पराजुलीज्यूप्रति एनभिटिभी परिवार हार्दिक कृतज्ञता व्यक्त गर्दछ। अन्तिममा यस अडियो बुक मन परेमा लाइक, शेयर, कमेन्ट तथा सब्सक्राइब गर्न नभुल्नुहोला। साधु साधु साधु।